मदन भंडारी को पोस्टमार्टम करने डॉक्टर बोलते मदन भंडारी मारियो राजा वीरेन्द्र को वंश नाश गरियो यो सब एमसीसी कनेक्टेड था जस्तो लाग्यो अहिले मलाई क्यों लाग्यो राष्ट्रवादी जसले यो संविधान बनाउनु भयो तपाईले यो संविधान भन्दा पनि एमसीसी लाई उच्च स्थान दिएर अर्थात नेपालको संविधान र एमसीसी बाजिदाखेरि एमसीसी ले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नु भयो यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो तपाईलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने त्यसमा एमसीसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौ हे नेताहरू हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ तर हाम्रो नेपालमा विदेशी अमेरिकन दूत आएर बजाइरहेको हामी हेर्न चाहँदैनौँ नेपाली सेनालाई हाम्रो अनुरोध छ नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको गुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन् यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो भारतलाई किन बिचमा राख्यो हामी भारत विरोधी होइनौँ हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस् यदि यो दुईवटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन तर जब मेरो मुलुक एकदमै बिरामी भयो एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ र त्यसको सच्चा डक्टर भनेको त्यसको सच्चा डक्टर भनेको देशका नागरिकहरू देशवासीहरू नै हुन् ती चाहिँ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन काँधमा काँध मिलाउन आएको हाम्रो संसदभन्दा पनि माथि अर्को संसद जस्तो अर्को गभर्मेन्ट जस्तो हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस् जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ हामीलाई दिन हुन्छ जसलाई यो मुलुकको माया छ आज तपाईँहरू यो पानी पर्दाखेरि पनि माइतीघर मण्डलमा उपस्थित हुनुभएको छ म तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु आज जति माइतीघर मण्डलमा आउनुभएको छ असङ्ख्य नेपाली नागरिकहरू आफ्नै घरमा बसेर भए पनि एमसिसीको विरुद्धमा हामीलाई समर्थन गरिरहनु भएको छ देशभरि विभिन्न ठाउँमा आज कार्यक्रमहरू भइराखेका छन् म ती सम्पूर्ण व्यक्तित्वहरू जो एमसिसीको विरुद्धमा उभिनु भएको छ सबैलाई नमन गर्न चाहन्छु र हार्दिक रूपमा आह्वान गर्न चाहन्छु एमसिसीको विरुद्धमा राष्ट्रवादी आवाज उठाएर डटेर लड्नका लागि पनि म सम्पूर्ण नेपाली नागरिकहरूलाई आह्वान गर्न चाहन्छु म आज एमसिसी किन खराब छ एमसिसी किन राष्ट्रघाती छ र एमसिसीले किन नेपालको फाइदा हुँदैन भन्ने बारेमा मात्रै केही कुराहरू राख्न चाहन्छु एमसिसीमा हेर्दाखेरि आजसम्म 50 देशमा एमसिसी प्रोजेक्टहरू लागू भएका छन् 50 देशमध्ये 2005 2015 एमसिसीका 44 प्रोजेक्ट बनेका छन् तर 2015 पछाडि 2015 2020 जम्मा 8 देशमा मात्रै एमसिसीको प्रोजेक्ट बने त्यसमध्ये नेपालमा एमसिसीको प्रोजेक्ट ज्यादै विवादास्पद भएको छ श्रीलङ्कामा एमसिसीको प्रोजेक्ट खारेज गरिएको छ सेनेगलमा एमसिसीको प्रोजेक्ट सिग्नेचर मात्रै भएको छ यसरी 2015 2020 किन
8 वटा मात्रै सम्झौताहरु भए र 2006 देखि 2015 सम्म किन 44 वटा भए भन्ने विषयमा एउटा गम्भीर प्रश्न खडा भएको छ। 2008-2006 देखि 2015 सम्म दुनियाभरि लागू भएका एमसीसी को अनुभवले के प्रश्न पार्यो भने एमसीसी जुन जुन देशमा लागू गरियो ती देशको राष्ट्रिय हित सम्वर्धन हुन सकेन। त्यसैले 2015 पछाडि जति पनि एमसीसी का प्रोजेक्टहरु बनाइए 8 वटा मात्र प्रोजेक्ट बनेका छन् र 2020 भन्दा पछाडि एउटा पनि प्रोजेक्ट बन्न सकेको छैन र भर्खरै श्रीलंकाले एमसीसी खारेज गरेको छ। त्यसै अरु केही देशहरुमा पनि एमसीसी खारेज भएको छ र आज नेपालमा एमसीसी ज्यादै विवादास्पद बनेको छ। म किन एमसीसी विवादास्पद छ र नेपालको हितमा छैन भन्ने बारेमा केही कुराहरु राख्न चाहन्छु। सबभन्दा पहिला एमसीसी को प्रस्तावनामा लेखिएको छ कि एमसीसी को बारे में नेपाली नागरिकहरुसँग सर सल्लाह गरेर छलफल गरेर एमसीसी में हस्ताक्षर गरिएको भन्ने कुरा लेखिएको छ। यो सरासर झूठ हो। म अमेरिकी सरकारलाई भन्न चाहन्छु, तपाई लोकतन्त्रमाथि डेमोक्रेसीमाथि विश्वास गर्ने एउटा मुलुकको डेमोक्रेसीमा नागरिकसँग सल्लाह गरिन्छ, नागरिकको मत लिइन्छ, नागरिकको मत बिना कुनै पनि कुरालाई मान्यता दिइदैन। किन एमसीसी को प्रस्तावनामा नागरिकसँग छलफलै नगरिकन नागरिकसँग सल्लाह गरियो भन्ने कुरा झूठ कुरा लेख्नुभयो? यसले तपाईको प्रजातान्त्रिक आवरण उदङ्ग पार्छ र म नेपाली सरकारले भन्न चाहन्छु किन हामी नेपाली नागरिकहरूलाई छल्यौ, ढाकियो, किन ढाक्नु पर्यो, यसको आवश्यकता के पर्यो? आज हामी जान्न चाहन्छौ एमसीसी को विषयमा प्रत्येक नेपाली नागरिकले छलफल गर्न पाउनु पर्दछ। एमसीसी का नराम्रा कुरा के हुन्, राम्रा कुरा के हुन्, यो सम्पूर्ण विषयमा छलफल हुनु पर्दछ। त्यसैले नेपालका लागि नेपालीले भनेको छ, जसरी श्रीलंकामा एकजना प्रोफेसरको अध्यक्षतामा एउटा स्वतन्त्र अध्ययन आयोग बनाइयो, त्यसरी नै नेपालमा पनि एमसीसी का विज्ञहरूलाई लिएर एउटा स्वतन्त्र आयोग बनाइयोस् र त्यो आयोगको निष्कर्षका आधारमा मात्रै एमसीसीमा अगाडि बढ्ने कि नबढ्ने भनेर निष्कर्षमा पुग्योस्। यदि हामीले ओली सरकारलाई पनि यही भनेका थियौँ, तपाईँ एउटा आयोग बनाउनुहोस्, तर ओली सरकारले बनाउन सकेन, किनकि ओली सरकार नागरिकको आवाज सुन्न सक्दैन थियो। आज देउबाजी आउनु भएको छ, देउबाजीलाई पनि हामी त्यही भन्छौँ। यदि तपाईँको लोकतन्त्रप्रति अलिकति पनि विश्वास छ, तपाईँले विश्वेश्वर प्रसाद कोइरालाको काङ्ग्रेसको अलिकति पनि अनुभूति तपाईँसँग छ भने एमसीसी पारित गर्ने कोसिस गर्नुभन्दा अगाडि स्वतन्त्र नागरिकहरूको एउटा आयोग बनाएर यो विषयमा व्यापक रूपमा छलफल होस् र नेपाली नागरिकहरूलाई बुझ्ने अवसर दियोस्। म त्यसरी नै भन्न चाहन्छु, एमसीसी प्रोजेक्ट भनेको विद्युत ट्रान्समिसन लाइनसँग सम्बन्धित प्रोजेक्ट हो। रात बाटोदेखि लिएर बुटोल हुँदै सुनौलसम्म पुर्याउने यो प्रोजेक्टको उद्देश्य रहेको छ। म सबभन्दा पहिलो प्रश्न राख्न चाहन्छु, नेपालमा विद्युत ट्रान्समिसन गर्ने सबैभन्दा आधिकारिक निकाय, विशेषज्ञता भएको निकाय कुन हो? नेपाल विद्युत प्राधिकरण। नेपाल विद्युत प्राधिकरणलाई किन यो प्रोजेक्टमा संलग्न गरिएन? यस पछाडिको षड्यन्त्र के हो? म कुलमान घिसिङजीलाई अनुरोध गर्न चाहन्छु, जुन बेला यो प्रोजेक्ट बनेको थियो त्यो बेला तपाईँ नेपाल विद्युत प्राधिकरणको नेतृत्व गरिरहनु भएको थियो, यसको अन्तर्वस्तु के हो? कुलमानजी, तपाईँले एमसिसीको बारेमा बोलिदिनुपर्छ। किन नेपाल विद्युत प्राधिकरणलाई तपाईँले एमसिसी लागू गरे निकायको रूपमा बनाउनु भएन? त्यो कुरा तपाईँले नेपाली नागरिकलाई खुलस्त पारिदिनुपर्छ। एमसिसीको प्रोजेक्ट बनिसके पछाडि, ट्रान्समिसन लाइन बनिसके पछाडि, त्यो ट्रान्समिसन लाइनबाट नेपाल विद्युत प्राधिकरणले विद्युत ट्रान्समिट गर्न पाउँदैन। त्यसको लागि एउटा प्राइभेट कम्पनी खडा गरिन्छ र त्यो प्राइभेट कम्पनीले त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गरेको सम्पूर्ण फाइदाहरू लिन्छ। त्यसैले यिनै नेताहरूले एमसीए नेपालले सृजना गर्ने त्यो प्राइभेट कम्पनीको निहित स्वार्थका लागि त्यो $500 मिलियनको प्रोजेक्ट बनाइदिएछ। यसमा नेपाल विद्युत प्राधिकरणले किन त्यो ट्रान्समिसन लाइनबाट विद्युत प्रसार गर्न नपाउने हो? त्यो कुरा हामी नेपाल नागरिकलाई थाहा हुनुपर्छ। अर्को बुदा, म त यो संविधानको विरुद्धमा उभिएको व्यक्ति हुँ, यो सिस्टमको विरुद्धमा उभिएको व्यक्ति हुँ, तर म तपाईँ देउबाजीलाई, तपाईँ ओलीजीलाई, प्रचण्डजीलाई, माधवजीलाई, यस्तै अरू जीहरूलाई पनि म भन्न चाहन्छु, जसले यो संविधान बनाउनु भयो
तपाईले यो संविधान भन्दा पनि एमसीसीलाई उच्च स्थान दिएर अर्थात नेपालको संविधान र एमसीसी बाजिदाखेरि एमसीसीले लागू हुने नेपालको संविधान लागू नहुने गरी किन यस्तो राष्ट्रघाती प्रस्ताव राख्नुभयो यस्तो प्रस्तावलाई किन स्वीकार गर्नुभयो तपाईलाई अब हामीले राष्ट्रघाती नभनेर कसलाई राष्ट्रघाती भन्ने जसले संविधान बनायो उसैलाई यो संविधानको अस्तित्व र मर्यादामाथि शंका छ भने यो संविधान खारेज गरौँ र नयाँ संविधान म भन्न चाहन्छु एमसीसीको प्रोजेक्ट लागू भएको ठाउँमा कुनै पनि अपराध भयो भने कुनै पनि घटना घट्यो भने हाम्रा नेपाली अदालतकोले मुद्दा हेर्न नपाउने नेपालको कानुन लागू नहुने यस्तो प्रावधान किन राखियो यो प्रावधान राष्ट्रघाती हो कि होइन प्रत्येक नेपाली नागरिकले जान्न पाउनु पर्दछ म भन्छु यो प्रावधान राष्ट्रघाती हो यदि मात्र होइन विद्युत प्रसारणसँग सम्बन्धित विषयमा कुनै पनि बौद्धिक सम्पत्तिको कुनै सरकार हुँदैन तर बौद्धिक सम्पत्ति अमेरिकाले पाउने प्रावधान किन राख्यो हामीलाई जान्ने अधिकार छ त्यति मात्रै होइन यो सम्झौता अमेरिका र नेपालको बिचमा भएको हो भने भारतको स्वीकृति लिनुपर्ने जरुरी किन ठानियो भारतलाई किन बिचमा राख्यो हामी भारत विरोधी होइनौँ हामी मित्र राष्ट्रलाई सम्मान गर्न जान्दछौँ कि त तिनवटा देशको बिचको सम्झौता बनाइयोस् यदि यो दुईवटा देशको मात्रै सम्झौता हो भने भारतलाई बिचमा ल्याउनु पर्ने कुनै जरुरी छैन त्यति मात्रै होइन यो सम्झौतामा अडिट गर्ने कुरामा किन नेपालको अडिट गर्ने संस्था अर्थात् महालेखा परीक्षकलाई किन विश्वास गरिएन र महालेखा परीक्षकले अडिट गर्न नपाउने र अमेरिकी संस्थाले गरेको अडिटको एउटा सहभागी मात्रै बनाउने गरी किन महालेखा परीक्षकलाई राख्यो आफ्नै संवैधानिक निकायलाई अविश्वास गर्नुपर्ने कारण किन पर्यो त्यति मात्रै होइन आदरणीय जनसभाहरू यो एमसीसी प्रोजेक्टले अमेरिकी कानुनलाई नेपाली सरकारले नेपालमा लागू गर्नुपर्ने प्रावधान राखिएको छ कुनै पनि सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि कुनै पनि स्वाधीन सरकारको लागि कुनै पनि मुलुकको इज्जतको लागि अर्काको देशको कानुन लागू गर्न सकिँदैन हामी अमेरिकाको उपनिवेश होइनौ यदि यो सरकारले नेपाललाई अमेरिकाको उपनिवेश बनाउन खोजेको छ एमसिसी जस्तो न उपनिवेशवादी सम्झौता लागू गर्न खोजेको छ भने हामी प्रत्येक नेपाली नागरिकहरू आफ्नो ज्यानको बाजी लगाएर सडकमा निस्किन हामी पृथ्वी नारायण शाह विजयनगरजी नेपाली सेना र नेपाली नागरिकले सिर्जना गरेको यो पवित्र भूमि बचाउनका लागि हामी ज्यानको आहुति दिन पनि तयार आज सत्तामा बस्नेहरू म भन्न चाहन्छु यो सत्ता अहिले नागरिक विधेयक ल्याउन र एमसिसी पास गर्न आतुर भएको छ बालकृष्ण नेउपाले हाम्रो नेपालका लागि नेपाली पार्टीका अध्यक्ष अतीश कार्की नेपालका लागि नेपाली पार्टीका कानुन व्यवसाय लगायतका हामीहरू सर्वोच्च अदालतमा गएर हामीले नागरिकता विधेयक रोकेका छौँ खबरदार तपाईँले नागरिकता विधेयक ल्याउने कोसिस गर्नुभयो भने खबरदार एमसिसी पास गराउने कोसिस गर्नुभयो भने म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने मित्रहरू यो मुलुक जसरी बन्यो यो मुलुकको जसरी निर्माण भयो यो मुलुकको निर्माणमा प्रत्येक वीर र वीरङ्गनाको रगत बगेको छ त्यसैले यो मुलुक सजिलैसँग निर्माण भएको छैन हामी यो मुलुकलाई ध्वंसको बाटोमा लान दिनेवाला छैनौँ यो मुलुक हाम्रो लागि प्यारो छ हाम्रो नेपाली पनि हाम्रो लागि प्यारो छ र यो एमसिसीको सबैभन्दा खतरनाक पक्ष भनेको एमसिसी आएपछि एमसिसी प्रोजेक्टमा काम गर्नका लागि जो जसले इसाई धर्मलाई मान्दछन् उनीहरूलाई काम गर्न दिइन्छ र यो मुलुकमा हिन्दू धर्मको हाम्रो सभ्यताको विरुद्धमा एमसिसीमा काम हुन्छ त्यो सबैभन्दा खतरनाक पक्ष छ त्यसैले एमसिसी नेपालको सभ्यता हिन्दू धर्म किराँत धर्म बुद्ध धर्मको लागि खतरनाक एउटा विषयवस्तु बनेको छ म भन्न चाहन्छु हामी हाम्रो धर्म सभ्यता र परम्परालाई मास्न दिने छैनौँ र एमसिसी आज शेरबहादुर देउपाजी तपाईँले पास गराउनु भयो भने न
नजानुस् तपाईको सरकार सधैं रहन्छ। कुनै दिन जब हामी सत्तामा आउने छौ नेपाली मन नेपाली पना नेपाल पृथ्वी पद र नेपाली नागरिक जब सरकारमा आउने छन् हामी एमसीसी त्यही दिन खारेज गर्ने छौ। सरकारमा भन्न चाहन्छौ यदि तपाईँ लोकतान्त्रिक सरकार र लोकतान्त्रिक मुलुक हो भने नेपाली नागरिकको एउटा आवाज सुन्नुहोस्। नागरिकको आवाज सुन्न नसक्ने सरकार लोकतान्त्रिक हुन सक्दैन। आज हेर्नुहोस् आज एमसिसीको विरुद्धमा प्रत्येक घर घरमा युट्युबमा सामाजिक सञ्जालमा र मुलुकका विभिन्न कुना कुनामा आज विरोधका आवाज उठेका छन्। यो आवाजलाई सुन्न नसक्ने देउबा सरकार लोकतान्त्रिक हुनै सक्दैन। तपाईँहरू सबै प्रतिगमनकारी हो। जसले मुलुक बचाउँदैन जो मुलुकको विरुद्धमा काम गर्छ त्यो प्रतिगमनकारी शक्ति हो। खबरदार तपाईँ प्रतिगमनकारी शक्तिलाई परास्त गर्न हामी तयार छौँ। धन्यवाद। आज धर्म मात्रै होइन राष्ट्रमा पनि रहने नरहने अवस्थाको अवस्था आज हामीले भोगिराखेका छौँ। तपाईँ हाम्रो देश कहिले कसैको अधीनमा नबसेको देश पुर्खाहरूले कति दुःख गरेर जोगाएको यो हिन्दू राष्ट्र नेपाल देश आज अन्तर्राष्ट्रिय क्षेत्रमा आज तपाईँ हामी नेपालीहरूले अनुहार नदेखाउनु नदेखाउने अवस्था परिस्थिति सिर ठाडो गरेर हिँड्न नहुने परिस्थिति हामीलाई सिर्जना गरेका छन् यी नेता बनाउँदाहरूले। सम्माननीय सज्जनवृन्द नेपालमा आजभोलि सुनिँदैछ कि एमसिसी लागू हुने कता कता यो एमसिसी लागूको लागि यो सरकार फेरबदल भएको छ। यहाँ सत्ता परिवर्तनको खेल भएको छ। यहाँ विभिन्न पार्टीहरू दलहरूले गएर देशलाई खाडमा पार्दैछन्। त्यसमा एमसिसी लागू हुँदैछ भन्ने कुराहरू सुन्नमा आएको छ। त्यसको लागि हामी बारम्बार खबरदार गर्न चाहन्छौँ। ए नेताहरू हामी गुरुहरूले पनि मन्दिर छोडेर सडकमा तिमीहरूले खटाएका यी सेनाहरूको तातो गोली हामी बरु खान तयार छौँ। तर हाम्रो नेपालमा विदेशी अमेरिकन दूत आएर बजाइएको हामी हेर्न चाहँदैनौँ। नेपाली सेनालाई हाम्रो अनुरोध छ नेपाली सेना हुँदाहुँदै गोर्खाली विश्वमा चिनिएको सेना आज नेपालमा हुँदाहुँदै अमेरिकन सेनाको गुट बजारिनु पर्ने नेपालमा आज यो परिस्थिति सिर्जना हुनुको पछाडि आज हाम्रा गद्दारी नेताहरूले गर्दा तपाईँ हाम्रो गएर इच्छा अनुरोध विरोध गर्दै यी नेताहरूले आज कुर्सीको लागि खेलबाड गरिरहेका छन्। आज कोरोनामा जनता पीडित भइरहेको बेलामा दुखिरहेको बेलामा देशलाई आज यिनीहरूले कुर्सीको लागि लडाइँ गरिरहेका छन्। त्यसैले म अनुरोध गर्न चाहन्छु अब यो एमसिसीको विरुद्धमा यहाँ यो माइतीघर मण्डलमा आज खबरदारी सभा मात्रै हो। हेर्नुहोस् अब देशको विभिन्न जिल्ला जिल्लामा यस विरुद्धको आन्दोलनहरू सुरु हुनेछ। विशाल आन्दोलन एउटा जनआन्दोलनको भूमिका अब यो एमसिसी विरुद्धबाटै सुरु हुन्छ भन्ने मलाई लागेको छ। समादरणीय सज्जनवृन्द आज यो देशमा जहाँ बलात्कारीको पहिचान हुन सक्दैन जुन देशमा महिला राष्ट्रपति छ त्यो देशमा गएर महिला बलात्कृत हुनुपर्छ। युवाहरू खाडीमा गएर मर्नुपर्छ। नेपाली चेलीहरूले विदेशीमा गएर बलात्कृत भएर वेश्यावृत्ति गरेर जिउनुपर्छ। आज त्यस्तो देशको कानुन तपाईँ हामीलाई कुनै व्यवस्थामा यो लागू भएर कुनै अर्थ छैन। यो देशको यो संविधानले हामीलाई केही गरेको छैन। हामी साधु सन्तलाई पनि एउटा त्यत्रो गोरखनाथले आर्जेको देश नेपाल गोर्खाली भनेर चिनिएको हामी नेपाली नेमुनी नाम गरेको ऋषिको नामले नेपाल नाम रहेको नेमुनी नामले पालन गरेको देश आज जोगी साधु सन्त यो गुठी अनि यो हाम्रो गुठीको सम्पत्ति जति मठ मन्दिरहरूको कुनै अधिकार कुनै नामो निशान तपाईँहरूले संविधानमा देख्नु भएको छ। म आयोजकहरूलाई अनुरोध गर्छु छ संविधान च्याक्नुहोस् त्यस्तो संविधान च्याक्नुहोस् त्यस्तो संविधान छ भने ल्याउनुहोस् त्यस्तो संविधान च्याकेर फाल्नुहोस्। यहाँ हामीलाई कुनै अब संविधानको मतलब छैन। यो 7-8 सय राजाहरूलाई पाल्ने संविधान यो नेताहरूले मोज मस्ती गर्न ल्याएको गणतान्त्रिक संविधान अब हामी नेपालीलाई चाहिनेवाला छैन। यो हामीलाई चाहिँदैन। सज्जन प्रेम हामी गुरुहरू पनि चुप लागेर बसेका छैनौँ। हामीसँग पनि छन् हाम्रा अभियन्ताहरू देशलाई प्रेम गर्नेहरू धर्मलाई माया गर्नेहरू। अब सारा युवाहरूलाई नेतृत्व गरेर सारा युवाहरूलाई साथमा लिएर जागरण गरेर हामी टोल टोलमा गल्ली गल्लीमा हामी देशमा अब एउटा आन्दोलनको वातावरण सिर्जना गर्छौँ। जुन आन्दोलनले नेपाललाई हिन्दू राष्ट्र मात्रै होइन बलियो पुरानै गोर्खाली नेपालीहरूको देश नेपाल कायम गराउनेछ। त्यसको लागि हामी एकजुट हुनुपर्छ। समागणीय सज्जनवृन्द
यी नेताहरू भनेको जसरी भारतबाट आएको जमुना पारी खसी चाइनाबाट आएको चाहिँ नि यो गएर च्याङ्रा दसैँमा आएको च्याङ्रा यो खसी र च्याङ्रा भन्दा फरक यी नेताहरू होइनन् यी विदेशीका दलाल हुन् यिनीहरूबाट केही काम हुँदैन तसर्थ सचन प्रेम म अनुरोध गर्न चाहन्छु अब नेपालीहरूले जाग्नुपर्छ यो एमसिसी देशमा लागू भयो भने तपाईँ हाम्रो यो देशमा कुनै अस्तित्व रहँदैन अब हामी गुरु हामी महाराज हामी केही कोही भनेर बस्ने अवस्था छैन अब हामी सडकमा मर्न पनि तयार छौँ फेरि छातीमा ताते गोली खान पनि तयार छौँ तर नेपाल कसैबाट हस्तक्षेप भएको हेर्न चाहँदैनौँ नेपालमा एमसिसी लागू भएको हामी हेर्न चाहँदैनौँ हाम्रा पुर्खाले जसरी हाम्रो पुर्खाले यो इतिहास जोगायो हाम्रो नेपाल जोगायो विदेशीको गुलाम हुनबाट आज यो एमसिसी आउनु भनेको पनि पुर्खाहरूले आज आकाशबाट हेरिरहेका छन् हाम्रो परीक्षा गरिरहेका छन् हामीले यो नेपाल जोगाउनको लागि अब यो एमसिसी विरुद्धको आन्दोलनमा हामी देशभरिबाट कल्ली कल्लीबाट हामी सबै जनआन्दोलनको वातावरण सिर्जना गर्नुपर्छ यी धोकेबाज नेताहरूलाई कुर्सीबाट फाल्नुपर्छ अब यो आन्दोलनको लागि हामी सबै तयारी हुन्छौँ खबरदार नेताहरू तिमीहरूले एमसिसी लागू गर्यो भने यो देशमा हामी सन्तहरू पनि सहीद हुन तयार छौँ तर हामी हेरेर बस्न तयार छैनौँ हामी यो दुर्दशा नेपालको भोलिको भविष्य यो हेरेर बस्नेवाला छैनौँ खबरदार एमसिसी लागू भयो भने यो देशमा तिमीहरूले हिजो राजाले त सत्ता तिमीहरूको हातमा बुझाएर नागार्जुन पस्या थिए तर तिमीहरू नेताहरूले देशमा कहीँ लुक्ने बस्ने ठाउँ पाउने छैनौ खबरदार सजन ब्रेन यति भन्दै म आफ्नो बाणीलाई यहीँ विराम दिन चाहन्छु ओम अस्तु र उहाँलाई आशीर्वाद चाहिँ कसले दिएको भन्दा गुरु गोरखले दिएको गोरखनाथले दिएको यो मुलुक भनेको भोलेनाथको मुलुक मच्छिन्द्रनाथको मुलुक र आशीर्वाद प्राप्त गुरु गोरखनाथको आशीर्वाद छ हामीलाई त्यसकारण म आगे आगे गोरख जागे म आगे आगे भन्छु गोरख जागे भनिदिनु होला कृपया एक मिनटसम्म जागेको जागै अब खाडो जागो गुरु गोरखनाथको मेरो उत्तरतिरका छिमेकी महामहिम सी जिनपिङज्यू र संयुक्त अधिराज्य संयुक्त राज्य अमेरिकाका जो बाइडेन प्रेसिडेन्ट जो बाइडेनज्यू सबैमा हार्दिक र यहाँ उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अभिवादन गर्न चाहन्छु हामी त शान्ति प्रेमी मान्छे हामीलाई शान्तिका कुरा गर्न आउँछ हामी मान्छेलाई माया गर्न जान्दछौँ गुरु गोरखनाथको हामीलाई आशीर्वाद प्राप्त छ त्यसकारण यस मुलुकको एक छताक माटो जोगाउनको लागि पनि आफ्नो जीवनको आहुति जसले पनि दिन चाहन्छन् जुनसुकै नेपालीले पनि म त डक्टर हो म त मेडिकल कलेजको प्रोफेसर पनि हो अहिले मैले मेडिकल कलेजमा विद्यार्थी पढाउँदै गर्नु पर्थ्यो होला अथवा मैले विद्यार्थी बिरामी जाँच्दै गर्नु पर्थ्यो होला तर जब मेरो मुलुक एकदमै बिरामी भयो एकदमै साह्रै बिरामी परेको हुनाले र मेरो मुलुकलाई मैले आमा भनेको हुनाले आमा बिरामी भएको अवस्थामा म डक्टर मात्रै हो प्रोफेसर मात्रै हो भनेर क्लासरुममा बस्न सकिनँ बिरामी हेर्दै त्यहाँ पनि बस्न सकिनँ र त्यसको सच्चा डक्टर भनेको त्यसको सच्चा डक्टर भनेको देशका नागरिकहरू देशवासीहरू नै हुन् ती चाहिँ डक्टर हुन् भनेर आज तपाईँ सबै डक्टरहरूको साथमा म पनि हातमा हात मिलाउन काँधमा काँध मिलाउन आएको अब रह्यो हामीलाई अमेरिकाले हामी अमेरिकालाई अमेरिकाका महान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाली गर्नु छैन त्यहाँका नागरिकहरूलाई म त धेरैचोटि अमेरिकामा गएको छु त्यहाँका राम्रा राम्रा युनिभर्सिटीहरूमा म एक्सपोज भइसकेका छु र त्यहाँका विभिन्न स्टेटमा पनि गइसकेका छु र अमेरिकाका दाजुभाइ दिदीबहिनीहरूले नेपाललाई साह्रै माया गर्नुहुन्छ उहाँहरूले ट्याक्स काटेर पठाएको पैसा हो त्यो पैसा हामीले अमेरिकाले हामीलाई जति पैसा दिए पनि हामी लिन्छौँ त्यसमा हाम्रो आपत्ति केही पनि छैन तर कुनै पनि कन्डिसन राखेर दिएको पैसा हामीलाई मान्य हुने छैन हामी लिँदैनौँ यो कन्डिसन छ
हाम्रो संसद भन्दा पनि माथि अर्को संसद जस्तो अर्को गभर्नमेन्ट जस्तो हामी चाहिँ सेकेन्ड ह्यान्ड जस्तो हाम्रा चाहिँ त्यस्तो भएको हुनाले ती क्लजहरू नराखिदिनुहोस्। जति पैसा दिन मन लाग्छ हामी स्वीकार्न तयार छौँ, हामीलाई दिँदा हुन्छ। यसै गरी एउटा इन्फर्मेसन मैले सेयरिङ मात्रै गरेको, मैले त टिचिङ हस्पिटलबाटै पढाए हो एमबिबिएस, त्यो टिचिङ हस्पिटल जापानिजले बनाइदिएको हो। अहिले म बर्दिवाससम्म राम्रो बाटो युरोपियन स्ट्यान्डर्डको बाटोमा जान्छु, यहाँबाट काठमाडौँबाट बर्दिवास पुग्दा, त्यो पनि जापानले बनाइदिएको। यस्ता धेरै अरबौँ अरबका प्रोजेक्टहरू जापानले हामीलाई बनाइदिएको छ, तर कुनै पनि प्रोजेक्टहरू संसदबाट पास गर्नु परेको छैन, कुनै पनि कन्डिसन राख्नु परेको छैन। यसै गरी जर्मनले पनि हामीलाई दिएको छ, चाइनाले पनि दिएको छ, इन्डियाले पनि दिएको छ, अर्थात् हामीलाई संसारभरिका सबै दाजुभाइ दिदीबहिनीहरूले संसारभरिका नागरिकहरूले नेपाललाई असाध्यै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ, यो दिव्य भूमि हो भनेर। भगवान् बुद्धको जन्म यहीँ, माता जानकीको जन्म यहीँ, विश्वका अग्ला हिमाल यहीँ, मान्छे बचाउने जडीबुटी यहीँ, असाध्य मिलनसार मान्छे यहीँ, आवश्यक परो मुलुकका लागि भने एक ठिक्का हुने 3 करोड नेपाली पनि यहीँ यस मुलुकमा। र हामी सबको हामी विकास विरोधी होइन, हामीलाई सहयोग दिनुहोस्, हामी लिन्छौँ, तर कन्डिसन नराखिदिनुहोस्। कन्डिसन राख्नु भयो भने त्यो हामीलाई मान्ने हुँदैन। ल त्यसो भए म अमेरिकन नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई नि भन्न चाहन्छु, यदि अरू कुनै देशले त्यस्तो खालको कन्डिसन राखेर तपाईँहरूलाई सहयोग गर्न खोज्यो भने तपाईँहरू लिनुहुन्छ कि हुन्ने यति भनिदिनुहोस्। तपाईँको गभर्मेन्ट भन्दा माथि अरू कोही बसेर तपाईँलाई खरबौँ डलर दिन चाह्यो, ट्रिलियन्स अफ डलर दिन चाह्यो भने तपाईँहरूलाई मान्ने हुन्छ कि हुँदैन? हुँदैन भने नेपालीलाई चाहिँ किन मान्ने हुन्छ त? हामीलाई त्यो मान्ने हुनै सक्दैन। हामी तरुल भ्याकुर खाएर पनि बाँचौँला, हामीलाई साह्रै नै ठुलो कन्डिसन राखेर मुलुकै ध्वस्त पार्ने डिजाइन अन्तर्गत। म त मदन भण्डारीको पोस्टमार्टम गर्ने मान्छे हो, मदन भण्डारीको पोस्टमार्टम गर्ने डक्टर बन्दैछु। मदन भण्डारीलाई मारियो, राजा वीरेन्द्रको वंश नाश गरियो, यो सबै एमसिसीसँग कनेक्टेड छ जस्तो लाग्यो अहिले मलाई के लाग्यो, राष्ट्रवादी खेमालाई ध्वस्त पार्ने कोसिस गरियो जस्तो लाग्छ। तर नेपाल कहिल्यै पनि नासिँदैन, कहिल्यै पनि मासिँदैन। किनभने एउटा सानो एक्जाम्पल दिन्छु, यदि काठमाडौँ उपत्यकाका आदि यहाँका हाम्रा चाहिँ जुन नेवार समुदाय दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, साँच्चीकै जागी दिनुभयो भने तपाईँको सत्ता एकै दिनमा ढलाइदिनुहुन्छ, एकै दिनमा। को त अस्ति हामीले गुठीमै देखिसक्यौँ, गुठी विधेयक ल्याउँदाखेरि तपाईँहरूलाई कसरी घोडा टेकाउनु भयो त्यसरी उहाँहरू, र हामी सबै हामी त एकजुट छौँ राष्ट्रियताको सवालमा। अब म धेरै कुरा आज भन्न चाहन्न, यो एउटा खुसीको कुरा चाहिँ के भनिदिन चाहन्छु भने अहिले सम्पूर्ण नेपाल नै जागेको छ। हाम्रा ऋषिहरू, हाम्रा चाहिँ धर्मगुरुहरू सबैहरू, हाम्रो जति पनि हुनुहुन्छ, नदीका किनारमा बसेर जल उठाउँदै तर्पण दिँदै सङ्कल्प पनि गर्नुभएको छ। म पनि घरबाट हिँड्नुभन्दा अगाडि पवित्र गौमाताको गहुँतले सेचन गर्दै अलिकति गहुँत पनि खाँदै, किनभने स्वास्थ्यको लागि राम्रो रहेछ, त्यो पनि खाँदै अलिकति जल बागमतीमा पनि अलिकति दुध नागलाई पनि चढाउँदै, अलिकति दुध बागमतीमा पनि चढाउँदै आएको मान्छे हो म। मातृभूमिको लागि मेरो जीवन, म बच्चैदेखि मातृभक्त, देश मातृभूमि भक्त, बाँकी जीवन पनि मातृभूमिकै लागि। अब फेरि एकचोटि नारा लगाऊ, आगे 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 आगे। ल अब कसैले सक्दैनन्, आजको यो सङ्कल्पले यो कुरा प्रमाणित गर्यो। सम्पूर्ण संसार जगतका मेरा मित्रहरू, मेरा भाइ बहिनीहरू, सबै दाजुभाइ दिदीबहिनीहरू, म अर्को काममा पनि जानुपर्ने भएको हुनाले मलाई बिदा दिनु।